नमस्कार। विशेष आज यो प्रेस भेला गर्नुको मूल उद्देश्य चाहिँ के हो भने गत 2 दिनदेखि हामी हेर्दैछौँ सोशल मिडियामा यो गोर्खा बटालाइन विषय लिएर जुन प्रकारको दुष्प्रचार भइरहेको छ त्यस सम्बन्धी केही स्पष्टीकरण दिनको लागि विशेष गरी यो आज प्रेस भेला हामीले डाकिएको र प्रेसको अगाडि आउनुको मूल तात्पर्य यो हो। र विशेष गरी गोर्खा बटालाइन स्टेट गभर्मेन्टले अथवा दिदी ममता ब्यानर्जीले पहाडको हितको निम्ति गोर्खा जातिको निम्ति गोर्खा बटालाइनको स्थापना घोषणा केही महिना अगाडि क्याबिनेटमा गर्नुभएको थियो। त्यसरी नै कामतापुरीको निम्ति नारायणी बटालाइन भन्ने ठाउँहरू जङ्गलमहलमा पनि छ। र गोर्खा बटालाइन हिजोसम्म मानिसहरूमा गोर्खा बटालाइन कहिलेदेखि सुरु हुन्छ, कागजमा मात्रै होइन भन्ने प्रश्नहरू पनि उठिरहेको थियो। र हालैमा यहाँ देखियो कि 123 जनालाई एसएपी 10 एसएपी र 12 एसएपीबाट गोर्खा बटालाइनमा अनडेपुटेसन ट्रान्सफर गरियो। त्यसरी नै नारायणी सेनामा गरियो। तर यहाँ चाहिँ के खालको दुष्प्रचार भइरहेको छ भने विशेष गरी बीजेपीले विपक्षी पार्टीले कि यो चाहिँ गोर्खा बटालियनको नाममा गोर्खाहरूलाई चाहिँ धोका हो, 3 जना मात्रै गोर्खाहरू त्यहाँ परेको छ भन्ने। त राम्ररी कुरो बुझ्नुपर्ने कुरो छ के छ भने यो त बटालाइन स्थापना गर्दैछ, तर फर्स्ट ट्रेन्ड पर्सनलहरू चाहिँ त्यहाँ लानु पर्यो नि त, कहीँ न कहीँबाट डेपुटेसनमा लानु पर्यो। एकैचोटि नयाँ रिक्रुटले नयाँ एपोइन्टीले कसरी बटालाइन स्थापना हुन सक्छ? राजु विष्टज्यूको मैले हिजो हेरेँ प्रेस विज्ञप्ति, उहाँ स्वयं एउटा कम्पनीको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। त दार्जिलिङमा उहाँले एउटा त्यो अफिसको एउटा यहाँ अफिस खोल्नु, ब्रान्च अफिस खोल्न चाह्यो भने सबै नयाँ रिक्रुटलाई लिएर मात्रै त्यो अफिस चलाउन सक्नुहुन्छ उहाँले। त कहीँ न कहीँ एक्सपिरियन्स पर्सन उसको हेडक्वार्टरबाट अरू नियरेस्ट ब्रान्चबाट ल्याएर त्यहाँ नियुक्ति गरेर उसको देखरेखमा चाहिँ त्यो अफिस सञ्चालन, नयाँ अफिस खोलिन्छ। यो साधारण कुरा हो, यसलाई भाइरल बनाउनु पर्ने कुरै उयो छैन नि। यो त जुन चाहिँ जति पनि ट्रेन्डहरू छ, जस्तै अब कतिजना मैले हेरेँ नारायणी सेन बटालियनमा पनि कतिजना तामाङ लिम्बू गएको छ त्यहाँ। यो त खालि ट्रेन्ड पर्सनलहरू चाहिँ त्यहाँ गएको त्यो स्थापना गर्नुको निम्ति। अब रिक्रुटमेन्ट प्रोसेस सुरु भइसकेको छ त्यहाँ। अन्य नो ट्रेन्ड क्वेसन चाहिँ एउटा अफिस स्थापना गर्नुको लागि चाहिँ त्यहाँ होइन, एउटा स्थापना गर्नुको लागि चाहिँ जाति हेरिँदैन नि त, ट्रेन्ड पर्सन को कतिको स्किल्ड छ त्यसलाई उहाँलाई हालिन्छ। अब चाहिँ त्यहाँ जति पनि रिक्रुटमेन्ट हुन्छ गोर्खाहरू हुन्छ। गोर्खाहरू त स्थापना गर्नु गएको नि त। एउटा अफिस यहाँ दार्जिलिङको लागि एउटा अफिस आयो भन्दैमा नयाँ रिक्रुट लिएर त अफिस चलाउनु सक्दैन। एउटा ट्रेन्ड मान्छे चाहिँ ल्याउनु पर्यो नि त, जोसुकै होस्, दार्जिलिङको होस् कि कलकत्ताको होस् कि दिल्लीको होस् कि युएसको होस्, ल्याएर राख्नु पर्यो। उसको नेतृत्वमा चाहिँ त्यो खोलिन्छ। यो चाहिँ दे आर अल अन डेपुटेसन, उनीहरू अन डेपुटेसन हो। उनीहरू स्थापना गर्नुको लागि त कोही चाहियो नि त, अन डेपुटेसन ल्याएको उनीहरूलाई। अब रिक्रुटमेन्ट प्रोसेस सुरु भइसकेको छ। अब यहाँ चाहिँ गोर्खाहरू मात्रै रिक्रुट हुन्छ। यो चाहिँ खास कुरो हो र यसलाई भाइरल बनाउनु पर्ने त कुनै ठाउँ हामीले देखिएन। अब राजु विष्टज्यू अहिले 2 वर्ष भयो एमपी भएको। 2 वर्षको अन्तरालमा उहाँले के कति दियो पहाडलाई? ओरको सिङ्का पर पनि सारेको छैन भने उहाँले पाएको चिज पनि गुमायो। उहाँको 2 वर्षमा चाहिँ हामीले गोर्खाले पाएको चिज पनि गुमाउँदैछ। त्यो के हो भन्दाखेरि माथि गोर्खाको रेकर्ड अफिस गुमायो। खै ऊ एक शब्द बोल्दैन त, त्यो गोर्खाको निम्ति हो त। त्यो गोर्खा रेकर्ड अफिस गुमायो घुमको, खै ऊ त बोल्दैन त। त्यो त्यहाँको अब गोर्खा रिक्रुटमेन्ट रिपोर्ट पनि अब जाँदैछ, ऊ बोल्दैन त। र गोर्खा रेजिमेन्ट जहाँ गोर्खा ब्रिटिस कालीनमा स्थापना भएको गोर्खा रेजिमेन्ट अन्ली मेन फर गोर्खाज, त्यहाँ आज कुमाउडा गोडरलाई पनि हाल्दैछ। खै गोर्खा राजु विष्ट बोल्दैन त। त्यहाँ त अस्तित्व हराउँदैछ, यहाँ त हामी अस्तित्व बचाउँदैछौँ। र यसरी भ्रम नफैलाइदिने, यो खालि एउटा अनडेपुटेसन 12 एससीपी र 10 एससीपीबाट अनडेपुटेसन ट्रेन्ड पर्सनलहरू त्यहाँ गएको। स्थापना भएपछि उनीहरू ब्याक टु आफ्नो प्यारेन्ट डिपार्टमेन्टमा उनीहरू ब्याक भएर जान्छ। हुनसक्छ कलकत्ता पुलिसबाट पनि जानुसक्छ, कहीँबाट पनि जानुसक्छ, इएफआईबाट पनि जानुसक्छ। त ट्रेन्ड भइसक्यो, पूर्ण इस्टाब्लिस भइसकेपछि
दे विल गो ब्याक टु देयर रेस्पेक्टिभ प्यारेन्ट डिपार्टमेन्ट। सिम्पल कुरो के पनि छैन। राजु विष्टज्यूलाई यसरी फल्स प्रोपोगन्डा भाषणले मात्रै शासन चल्दैन है। काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ। तिमीले हिजो जोडको मिनिमम वेजेस एक्टको कुरा गर्यौ, मिनिमम वेजेस इम्प्लिमेन्ट भइसक्यो भन्ने हावा पिट्यौ, यहाँ पोस्टरिङहरू गर्यौ। केही दिन अगाडि ड्युरिङ इलेक्सन पिरियडमा पनि हामीले तपाईँको भिडियो क्लिप हेर्दै थियौँ कि त्यहाँ तल तराईमा एउटा चिया बगानमा ती पारी हाम्रो बिजेपी रुल स्टेट छ आसाम, यहाँ मिनिमम वेजेस एक्ट लागू छ, यहाँ बङ्गालमा छैन भनेर तिमी ठुल्ठुलो आवाजले बोल्दै थियौ। आज पनि जाऊ तिमी आसाममा 167 रुपिस हाजिरा छ। त के हो 167 नै मिनिमम वेजेस हो? 167 नै मिनिमम वेजेस हो? आज मिनिमम वेजेस एक्ट तिमीले आज पास भयो भनेर तिमी हल्ला गर्दैछौ। आज त्यो आसाममा तिम्रो बिजेपी रुलमा गर्नु सकेको छैनौ। आज पनि त्यहाँ आजको दिनमा पनि 167 छ है। अब बढोत्तरीको लागि चाहिँ नेगोसिएसन चल्दैछ। अहिले भर्खर मात्रै यहाँ आउनुभन्दा अगाडि म आसाममा एकजनासँग बात मार्दै थिएँ, त्यहाँको टी गार्डनसँग बात मार्दै थिएँ म कि भर्खर बढोत्तरीको लागि कुरा हुँदैछ। त बढोत्तरीको लागि नेगोसिएसन चल्दैछ ट्रेड युनियन र मालिकको। त मिनिमम वेजेस पार्लियामेन्टले पास गरेको छ भने किन त नेगोसिएसन चल्दैछ? डाइरेक्ट इम्प्लिमेन्ट हुनुपर्ने। त्यति मात्रै नभएर दार्जिलिङको मात्रै कुरा गरौँ। दार्जिलिङमा यहाँ पर मेम टी स्टेट भन्ने छ, त्यो सेन्ट एन्ड्रु कम्पनीको हो। त्यो गभर्मेन्ट अफ इन्डियाको अन्डरटेकिङ हो। त्यस्तो गार्डन डुवर्समा 10वटा जस्तो छ। तिमीले त्यो गार्डनमा चाहिँ तिमीले सेन्ट्रल गभर्मेन्टले पास गरेको मिनिमम वेजेस लागू गर नि त। त्यो आफ्नो टी गार्डन हो त त्यो त। अन्त गभर्मेन्ट अफ इन्डियाको अन्डरटेकिङको त्यहाँ किन लागू गर्दैनौ तिमी? र यसरी फल्स प्रोपोगन्डा र भाषणले मात्रै चाहिँ शासन चल्दैन है। होल बङ्गालले आज दार्जिलिङतिर हेर्दैछ, किनभने बिजेपीको खाता खोल्ने चाहिँ बिजेपीको राजनीतिक इतिहासमा बङ्गालमा चाहिँ दार्जिलिङ हो। त दार्जिलिङले के पायो बिजेपीबाट भनेर होल बङ्गालले चाहिँ दार्जिलिङतिर हेर्दैछ है। त दार्जिलिङले चाहिँ खालि घोषणा मात्रै पाएको छ नि, सङ्कल्प पत्र मात्रै पाएको छ। सङ्कल्प पत्रको राजनीति चल्दैन। आज काम गर्नेलाई सङ्कल्प पत्रमा मेन्सन नभए पनि हुन्छ। खै हामीले हिल युनिभर्सिटी न 2014को चुनावमा, न 2016को चुनावमा, न 2019को चुनावमा हामीले दार्जिलिङलाई युनिभर्सिटी दिन्छु भनेको थियौँ न हामीले? खै त हाम्रो सङ्कल्प पत्रमा थिएन। भयो त अन्त काम गर्ने इच्छा शक्ति हुनेले सङ्कल्प पत्र चाहिँदैन। भयो त गोर्खापट्टा लाइन हाम्रो 2019को चुनावमा छैन घोषणापत्रमा। खै भयो त गोर्खापट्टा लाइन जातिको लागि भयो त। र मुखले मात्रै जातिको कुरा गरेर हुँदैन, हातले काम गर्नुपर्छ। राजु विष्टज्यूलाई, विशेष बिजेपीलाई अनि उहाँसँग सम्बन्धित कतिजनाले जुन चाहिँ गोर्खापट्टालाई लिएर जुन चाहिँ भ्रम फैलाउँदैछ यो नफैलाइदिने तपाईँले आफै बुझ्नुपर्छ। यो कसरी नयाँ चिज, नयाँ इस्टाब्लिसमेन्ट कसरी सेटअप गरिन्छ भन्ने कुरो बेसिक नलेज नभएको चाहिँ प्रमाण हुँदैछ। यु बिङ वान अफ द एमडी अफ द वान अफ द कम्पनी यु सुड नो अल दिस थिङ्स। यति बेसिक नलेज नभएको चाहिँ यहाँ प्रमाण हुँदैछ यहाँ। र दार्जिलिङ पहाडलाई यसरी फल्स प्रोपोगन्डा भाषणले मात्रै चाहिँ दार्जिलिङको जनता अब चुप बस्न सक्दैन। आइडेन्टिटी केले चाहिँ हाम्रो आइडेन्टिटी बोध हुन्छ? सबसे ठुलो कुरा हो बुझ्नुपर्ने। आइडेन्टिटी केले बोध हुन्छ? गोर्खाको आइडेन्टिटी भनेर लेखेर दिँदैन। गोर्खाको आइडेन्टिटी केले बोध हुन्छ? फर्स्ट इज कल्चर। कुनै पनि जातिको आइडेन्टिटी चाहिँ कल्चरले चाहिँ फर्स्ट चिनाउँछ। तिम्रो संस्कृति नै तिम्रो पहिचान हो। त 16वटा बोर्ड दिएर आफ्नो आफ्नो जातिको पहिचान भयो, त्यो समग्रमा मिलेर गोर्खाको पहिचान हो। त आज तामाङले आफ्नो कल्चर बनाउँदैछ, थामीले आफ्नो कल्चर प्रिजर्भ गर्दैछ। त्यो मौका बोर्ड बनाएर दियो अनि त्यो ओभरअलमा थामीको कल्चर प्रिजर्भेसन भनेको गोर्खाको, तामाङको प्रिजर्भेसन भनेको गोर्खाको, राईको कल्चर प्रिजर्भ भनेको गोर्खाको। त आज हिजोको दिनमा यो सबै सङ्घ संस्थाहरू आफ्नो आफ्नो गोजीबाट बसेर आफ्नो संस्कृतिको प्रिजर्भ गर्नुपर्ने थियो। आज दिदीले डेभलपमेन्ट एन्ड कल्चरल बोर्ड दिएर संस्कृति बचाउने, संस्कृति प्रिजर्भ गर्ने चाहिँ एउटा मौका प्रदान गरिदिएको छ। यो एउटा फर्स्ट काम हो। अनि दोस्रो काम, आज हामी अघि मैले भने गोर्खा रेजिमेन्ट भन्ने बित्तिकै भारतभित्र हाम्रो उपस्थिति बुझ्छ। त आज गोर्खा बटालियन भन्ने बित्तिकै अर्को एउटा चिनारीको निम्ति अर्को एउटा उहाँको यो कार्य हो।
जुन चाहिँ त्यो बोर्डको कुरा हुन्थ्यो त उहाँले गर्दैछ नि हामीले यसरी होइन बोर्ड त पहिला होइन हो तर हामीले क्लारिफाई गर्नु पर्यो नि त हामीले क्लारिफाई गर्नु पर्यो नि त क्लारिफिकेसन हामीले गर्नु पर्यो अब जस्तै गोर्खा बटा लाइन दियो गोर्खा बटा लाइन यो पनि एउटा पश्चिम बङ्गालमा एउटा गोर्खा बटा लाइन छ भनेपछि गोर्खाको उपस्थिति बुझाएको बुझाएन गोर्खाको उपस्थिति बुझाए दिस इज हाउ सी इज वर्किङ फर द आइडेन्टिटी अफ गोर्खा बटा लाइनमा हाँ गोर्खा बटा लाइन 3 जना मात्रै भन्दा उपस्थित होइन 3 जना अझै भाइले बुझेन अन डेपुटेसन अब रिक्रुटमेन्ट हुँदाखेरि किन यति बिना कम्ती भन्ने होइन त्यो त जस्तै नारायणी सेनामा पनि गएको छ नि ट्रेन पर्सनल त्यति कम्ती हाम्रो ट्रेन गोर्खाहरू भन्ने नि त्यहाँ होइन यस्तो नि तिमी यो त हामीलाई क्वेसन चाहिँ ट्रेन पर्सनल पठाउनुसँग होइन अब हामीलाई क्वेसन छ कति हाम्रो गोर्खा युवाहरूले त्यहाँ नोकरी पाउँछ त्यो पछ त यो त नयाँ रिक्रुटमेन्ट होइन नि त इट इज अन डेपुटेसन उनीहरू त इस्टाब्लिस भइसकेपछि ब्याक टु देयर ओन प्यारेन्ट डिपार्टमेन्ट हुन्छ ब्याक टु देयर ओन प्यारेन्ट डिपार्टमेन्ट हुन्छ हुनसक्छ दरकार परेन आर्मीको पनि ल्याउन सक्छ नि त्यहाँ स्किल्ड छैन यो छैन भने आर्मीलाई पनि डेपुटेसनमा मागेर आर्मीको मान्छेलाई पनि डेपुटेसनमा मागेर त्यो बटा लाइनमा राख्न सक्छ स्थापना गर्नुको निम्ति वान्स तपाईँको भनेको छ दुईवटा कुरामा एउटा गोर्खा बटा लाइन अनि हामीले डेभलपमेन्ट बोर्डलाई नै हामीले गोर्खाको आइडेन्टिटी मान्नुपर्ने होइन त्यो होइन संस्कृति बाँचे जाति बाँच्छ जाति बाँचे इतिहास बाँच्छ तर संस्कृति बचाउने काम पनि उहाँले हामीलाई गरिदिएको छ देयर आर मेनी थिङ होइन आइडेन्टिटीको प्रश्नमा देयर आर मेनी थिङ्स हामीले गर्नुपर्ने कुराहरू यो जस्तै यो एउटा भयो गोर्खा बटा लाइनले हाम्रो उपस्थिति देख्छ अरू थुप्रै चिजहरू आउँछ नि जहाँ हाम्रो उपस्थिति